ज्यान कर्कर्ते लुच्ने, हाई आइरहने, हात खुट्टा दुखिरहने, जोर्नी दुखिरहने, टाउको दुखिरहने गरेको छ। मतमताइरहन्छ, खान मन लाग्दैन, जिउ भारी बनाएको छ, सुत्दा बेचैन, जाग्दा छटपटी भएको छ। यस्तो अचम्मका लक्षणहरू तपाईमा देखिन्छ। ठूला डाक्टरले पनि तपाईको रोग पत्ता लगाउन सकेनन्। अब खरानी, बेसार वा विभूति लिनुस्, फुक्न सुरु गर्नुस्। ओम अभिचराणि सर्वाणि मन्त्रा इन्द्राणि भूतले भूचरा खेचराश्चैव जलजा सोपदेशिका सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्ष चराघोरा डाकिनीश्च महाबल ग्रह भूत पिशाचाक्ष यक्षे गन्धर्व राक्षसाः ब्रह्म राक्षस सवेताला कुष्माण्डा भैरवादयः नश्यन्ति दर्शनातस्य कवचे हृदि संस्थिते मानो नतिर्भवेद्राज्ञ तेजो वृद्धि करम परम येषसा वर्धते सोपी कीर्ति मण्डित भूतले जपेत सप्त सती चण्डीम कीर्त्वा तु कवचम पुरा। बस यो सिद्ध मन्त्र हो, ग्यारेन्टीको साथमा काम गर्छ। तपाईको भक्तिमा शक्ति छैन भने फेरि कामै गर्दैन। फुक्नु भन्दा अगाडि आफ्नो शरीरलाई राम्ररी बाँधेर मात्रै फुक्नु होला, नत्र भूत प्रेत पिशाच मरिमसान डाइने बोक्सीले तपाईमाथि नै आक्रमण गर्न सक्छन्। घरको जुनसुकै सदस्यले पनि यो सिद्ध मन्त्रले फुकेपछि मन्त्रले काम गर्छ, तर मन्त्रको शुद्ध सही उच्चारण गर्नुपर्छ, नत्र यसले काम गर्दैन। जय महाकाली।